Sponsored by City Express Money Transfer. Tata 407 Mini Truck. दर्शकवृन्द नमस्कार भरोसा नेपाल र आईसीआईडी द्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा हामीले सामाजिक आर्थिक पूर्वाधार र मानवीय विकासका पक्षमा विगत दुई वर्षदेखि निरन्तर वकालत गर्दै आएका छौँ हाम्रो दैनिक प्रस्तुति मात्र विकास सम्बन्धी हुनेछ विकासका हरेक गतिविधि समेटिने मात्र होइन विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो दर्शकवृन्द रेस्टुरेन्ट क्षेत्रमा काम गर्ने श्रमिकहरूको हक अधिकारको क्षेत्रमा काम गर्दै आएको संस्था विश्वास नेपालले सन् 2016 सम्पन्न गरेको परियोजनाहरूको सामाजिक परीक्षण सम्पन्न गरेको छ हेरौँ यो रिपोर्ट गैर सरकारी संस्थाले सञ्चालन गरेका कार्यक्रम तथा परियोजनाको प्रभावकारिता वृद्धि गर्न सामाजिक परीक्षण उत्तम विकल्प हो यसकारण पनि सम्पूर्ण सरकारवालाहरूका माझ गरिने सामाजिक परीक्षण पछिल्लो समय फलदायी हुँदै आएको छ यस्तै प्रयोग मनोरञ्जन क्षेत्रमा काम गर्ने श्रमिकहरूको हक अधिकारका बारे विगत लामो समयदेखि वकालत गर्दै आएको संस्था विश्वास नेपालले गरेको छ विश्वास नेपालले सन् 2016 सम्पन्न गरेको परियोजनाहरूको बारेमा सामाजिक परीक्षण सम्पन्न गरेको हो मनोरञ्जन क्षेत्रमा कार्यरत श्रमिक महिलाहरूको हकित र अधिकारसँगै त्यस क्षेत्रमा बालबालिकालाई सहभागी गराउनु हुँदैन भनेर वकालत गर्दै आएको संस्था विश्वास नेपालले सञ्चालन गरेका परियोजनाको बारे जानकारी दिन र आएका सुझावलाई कार्यान्वयन गर्न सामाजिक परीक्षण कार्यक्रमको आयोजना गरेको संस्थाकी पूर्व अध्यक्ष बालकुमारी आले बताउनुहुन्छ संगठित र सशक्तिकरण गर्दै त्यस क्षेत्रमा रहेका कमी कमजोरीहरूमा अथवा महिलाहरूको समस्याहरूमा वकालत गर्दै आएको छ साथै यस्ता जोखिमयुक्त क्षेत्रमा 18 वर्षभन्दा मुनिका बालबालिकाहरूले काम गर्नुहुन्न भन्ने विषयमा त्यस क्षेत्रका बालबालिकाहरूलाई विभिन्न सेवा सुविधाहरूको माध्यमबाट बाहिर निकाली परिवार तथा समाजमा पुनस्थापना गर्ने काम पनि गर्दै आएको छ साथै त्यो क्षेत्रमा बालबालिकाहरूलाई प्रवेशको लागि पनि निषेध गर्नुपर्छ रोकथाम गर्नुपर्छ भन्ने एउटा विषयमा पनि विश्वास नेपालले बिस्तारै पाइला चाल्दैछ जसमा चाहिँ हामीले स्रोत डिस्ट्रिक्टहरूको पहिचान गरेर त्यो डिस्ट्रिक्टहरूसँग चाहिँ समन्वय र सहकार्य गर्दै पनि आएको छ विश्वास नेपालले यसरी गरिरहेका कामहरू र भएका प्रगति विवरणहरूको बारेमा सम्बन्धित सरकारवालाहरूबीच पारदर्शी बनाउँदै यहाँहरूको महत्त्वपूर्ण सल्लाह सुझाव अनुसार आगामी दिनका कार्यक्रमहरूलाई अझ प्रभावकारी रूपबाट अगाडि बढाउने यस सामाजिक लेखा परीक्षण कार्यक्रमको मुख्य उद्देश्य रहेको छ सामाजिक परीक्षण कार्यक्रममा विश्वास नेपालले सन् 2016 सञ्चालन गरेको परियोजनाको उद्देश्य सञ्चालित क्रियाकलापका बारेमा विश्वास नेपालका कार्यक्रम संयोजक विजय लामाले संक्षिप्त प्रस्तुति गर्नुभएको थियो विश्वास नेपालको उद्देश्यहरू भन्नुपर्दाखेरि तपाईँहरूले नि देख्नुहुन्छ म एक दुईवटा प्रश्न गर्न चाहन्छु जस्तै रेस्टुरेन्ट महिला श्रमिकहरूको आधारभूत अधिकार नियुक्ति पत्र काम गर्ने समय आदि विषयमा चाहिँ पैरवी गर्ने त्यसपछि अर्को भनेको चाहिँ आन्तरिक र बाह्य बेचबिखनको जोखिममा रहेको बालबालिका तथा किशोरीहरूलाई रोक्न प्रयास गर्ने त्यस क्षेत्रका 18 वर्ष मुनिका बालबालिकाहरूलाई विभिन्न वैकल्पिक सेवा सुविधाको माध्यमबाट परिवार र समाजमा पुनस्थापना गर्ने र अर्को हाम्रो यस विश्वास नेपालको कार्यक्षेत्र भनेको काठमाडौँ गोर्खा र दोलखा रहेको थियो 2016 र हामीले काठमाडौँबाट हेर्ने भनेको चाहिँ रेस्टुरेन्ट क्षेत्र संस्थाको रणनीति चाहिँ अहिले 3P1A भनेर चाहिँ हामीले राखेका छौँ जसमा चाहिँ 3P मा चाहिँ प्रिभेन्सन प्रोटेक्सन प्रोसिक्युसन एन्ड एडभोकेसी एन्ड लबी भनेर गरेका छौँ प्रिभेन्सनमा चाहिँ हामीले सोर्स डिस्ट्रिक्टहरूमा र इभन यहाँ पनि चाहिँ यस मनोरञ्जन क्षेत्रमा व्यावसायिक सहयोगहरू र विभिन्न स्किल डेभलपमेन्टका ट्रेनिङहरू दिएर चाहिँ हामीले संरक्षण गरिरहेका छौँ भनेदेखि प्रोसिक्युसनमा चाहिँ हामीले यस क्षेत्रमा काम गर्ने श्रमिक महिलाहरू तथा बालबालिकाहरूलाई चाहिँ कुनै पनि दुर्व्यवहार एक्सप्लोइटेसन अब्युजहरू भयो भने त्यसको लागि चाहिँ कारवाहीको लागि प्रोसेस अगाडि बढाउने भनेर प्रोसिक्युसनमा काम गर्दै आइरहेका छौँ र त्यसमा एडभोकेसी एन्ड लबीमा पनि हामी अलिकति बढी फोकस छौँ विश्वास नेपालले सन् 2016 सञ्चालन गरेको परियोजना अन्तर्गत भएका उपलब्धिका बारेमा संस्थाका कार्यक्रम संयोजक विजय लामाले कार्यक्रममा सहभागीहरूलाई जानकारी गराउनु भएको थियो
परियोजना अन्तर्गत केही उपलब्धिहरु चाहिँ 18 वर्ष भन्दा मुनिका बालबालिकाहरुलाई चाहिँ हामीले विथड्रल गरेको संख्या हो त्यो चाहिँ विथड्रल गर्ने प्रोसेसमा चाहिँ हामी एकदमै सफ्ट अप्रोचमा काम गर्छौं हामीसँग डीआईसी छ केस म्यानेजमेन्ट छ डेली आउटरीच चाहिँ हामीले चाहिँ ती हाम्रो आकस्मिक संरक्षण केन्द्रका स्टाफहरु र त्यहाँका चाइल्ड क्लब त्यसपछि किशोरी समूहहरुलाई चाहिँ हामीले ट्रेनिङ दिएर संरक्षणबाट चाहिँ डान्स दोहोरी क्याबिन साना होटल मसाज पार्लर र गेस्ट हाउस गरेर 350 र बेसबाट चाहिँ हामीले 220 जम्मा जम्मी 570 वटा चाहिँ इस्टाब्लिसमेन्टहरू चाहिँ हामीले एक वर्षमा चाहिँ आउटरिचहरूले भिजिट गर्नुभएको छ सोही कार्यक्रममा विश्वास नेपालकी लेखा तथा वित्तीय अधिकृत मीरा पुरीले सन् 2016 संस्थाले सञ्चालन गरेको परियोजनाको वित्तीय अवस्थाबारे प्रस्तुति गर्नुभएको थियो यो आर्थिक वर्षमा 73,26,051 रुपियाँ प्राप्त भएको छ त्यसमध्ये प्रशासनिक एडमिन खर्च भनेर 219,348 रुपियाँ त्यस्तै गरी अर्को परियोजना एक पाक लक्जमबर्गबाट इपिसी आकस्मिक संरक्षण केन्द्र परियोजना अन्तर्गत जम्मा आमदानी 23,61,120 प्राप्त भएको छ त्यसमा चाहिँ कार्यक्रम खर्चमा 25,53,594 गरी कुल 27,45,886 रुपियाँ खर्च भएको छ त्यस्तै अर्को एक पाक एक्जाम्पलबाटै अप्सरा परियोजनामा 11,74,063 प्राप्त भएको छ आम्दानी 885,747 रुपियाँ गरी कुल 11,66,231 रुपियाँ खर्च भएको छ संस्थाले वर्षभरि सञ्चालन गरेको परियोजना र बजेटबारे जानकारी दिन आयोजना गरेको सामाजिक परीक्षणमा आएका सुझावलाई आगामी दिनमा सम्बोधन गर्दै जाने विश्वास नेपालकी अध्यक्ष तारा भण्डारी बताउनुहुन्छ हामीलाई एकदमै धेरै राम्रो राम्रो सुझावहरू पनि आएको छ एकदम हेल्दी डिस्कसनहरू पनि भएको छ जुन दिदीले पहिलेको कुराहरू निकाल्नुभयो हामी सुरुवात हुँदादेखिको अवस्थाको के कस्तो अवस्था थियो र कहिलेदेखि आएर यस्तो भयो भन्ने कुरामा यहाँहरूको महत्त्वपूर्ण सल्लाह सुझाव र सहयोगले विश्वास नेपाललाई अगाडि बढ्नको लागि थप हौसला बढेको महसुस पनि हामीले गरेका छौँ भने विश्वास नेपाल जुन उद्देश्य राखेर स्थापना भएको थियो स्थापना कालमा त्यो उद्देश्य परिपूर्तिको लागि वर्तमान अवस्थामा आएर राज्य सरकारी निकाय साथै अन्य सरकारवालाहरूको पनि यो मुद्दामा गहिरो रूपमा चासो व्यक्त गर्नुभएकोमा हामीलाई धेरै आशा र हौसला पनि मिलेको छ अगाडि बढ्नको लागि विश्वास नेपालले सन् 2016 सञ्चालन गरेको परियोजनाको उद्देश्य बजेट तथा यसबाट प्राप्त नतिजा उपलब्धि र खर्च आदिका बारेमा सरकारवालाहरूको बिचमा जानकारी गराउने लेखाजोखा गर्ने र मूल्याङ्कन गर्ने उद्देश्यका साथ गरिएको कार्यक्रममा विभिन्न सङ्घ संस्थासँगै सरकारवाला निकायका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो विश्वास नेपालले आयोजना गरेको सामाजिक परीक्षणमा सहभागी सरकारवालाहरूले के भन्छन् त हेरौँ ती भनाइहरू मैले अब नाइटमा काम गरिन्थ्यो त्यति अब निन्द्राहरू पनि पुग्दैन थियो अब डेमा काम गर्दा चाहिँ अब आफ्नै होटेल छ आफैले व्यवसाय गर त्यसबाट सजिलै भइरहेछ उहाँ त अब काम गर्न गयो भने पैसा हुँदैन नभए अब आफ्नो पसलमा भयो भने अब बिहान कन्टिन्यू दिएर थोरै भए पनि अब आफ्नै होटाएर सजिलो छ त्यो क्षेत्रमा लाग्ने महिलाहरू चाहिँ बढीभन्दा बढी हामीले हाम्रो अफिसमा ल्याएर काउन्सिलिङ गरे पनि कन्सल्ट गरे पनि त्यही क्षेत्रमै लाग्न चाहेको चाहिँ बढी देख्छौँ क्या हामीले जुन ठाउँबाट आयो अब आम्दानीको कम आम्दानीले गरेर हो कि अब त्यो नै त्यो मनोरञ्जन नै बढी अप्नाएर हो कि खै के हुँदो रहेछ कि त्यो क्षेत्रमा त्योतिर नै बढी भएको जान चाहेको चाहिँ बढी चाहिँ हामीले त्यस्तो पाएको छौँ यो विश्वास नेपालले चाहिँ धेरैभन्दा धेरै चाहिँ नि अब त्यो क्षेत्रमा लाग्ने महिलालाई मोटिभेट गरेको चाहिँ नि रहेछ भने चाहिँ हामी पाएछौँ एउटा डिसेन्ट वर्किङ इन्भाइरोमेन्टको वातावरण बनाउनु पर्छ जुन चाहिँ हामी यो सेक्टरमा लाग्ने सङ्घ संस्थाहरू छौँ त्यसमा चाहिँ अझै काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र कोअर्डिनेसनको हिसाबले कुरा गर्नुपर्दाखेरि अब विश्वास नेपालले विभिन्न कार्यक्रमहरूमा हामी सङ्घ संस्थाहरू यो इन्टरटेनमेन्ट सेक्टरमा काम गर्ने सङ्घ संस्थाहरू महिलाको अधिकारको लागि काम गर्ने संस्थाहरूमा चाहिँ त्यो समन्वय गरेर काम अगाडि गरिरहनु भएको छ र रिसेन्टली भन्नुपर्दा जुन हामीले अघि विजय सरले पनि भन्नुभएको थियो त्यो एउटा के अरे त्यो मोनिटरिङ फोरम छ त्यो फोरममा चाहिँ हामी सबै मिलेर हातमाले गर्दै त्यसमा चाहिँ काम अगाडि बढेको छ र यो कोअर्डिनेसनकै पाटोलाई हेर्ने हो भने वास्तवमा यो सेक्टरमा जति पनि हामी सङ्घ संस्थाहरू काम गरिरहेको छौँ यो कोअर्डिनेसनलाई चाहिँ अझै अझै बलियो र अझै मजबुत बाध्य अगाडि बढाउने हो भने हामी चाहिँ यो सेक्टरमा काम गर्ने महिलाहरूको हक अधिकारको सुनिश्चित गर्न र यसलाई अझै विभिन्न प्रकारको बलिया गाइडलाइनहरू बनाएर
मर्यादित ढङ्गले अगाडि बढ्न चाहिँ सक्छौँ। उहाँहरूले पटक पटक यो कामलाई चाहिँ यो पेसालाई मर्यादित बनाउने भनेर जुन भनिराख्नु भएछ, अहिले व्यवस्थित बनाउने मर्यादित बनाउने भन्नुभएको छ, त्यसैमा अलिकति लागिदिएको हुने जस्तो लाग्छ। किनभनेदेखि कति अहिले कुरा पनि आज रमाउनेहरू पनि हुनुहुन्छ, राम्रै कमाइ पनि राख्नुभएछ भने त्यसलाई त्यो कामलाई हामीले मर्यादित बनाएको अवस्थामा भने हामी यो सेक्टरमा काम गरिरहेछौँ भने लुकेर बस्नुपर्ने अवस्था पर्थेन, हाकाहाकी हामी यो सेक्टरमा काम गरिरहेछौँ भनेर माइकमा पनि भन्न सकिन्थ्यो होला। त्यस कारणले त्यहाँबाट निकालेर केही पर्सेन्ट जिरो हो पर्सेन्ट हो त्यो त्यति पर्सेन्टलाई निकालेर हामीले राम्रो गऱ्यौँ भन्नुभन्दाखेरि मर्यादित बनाउनलाई व्यवस्थित बनाउनलाई लागौँ, यही नै सबैभन्दा ठुलो उपलब्धि भन्छु म चाहिँ। यो शिक्षकको क्षेत्रमा काम गर्ने संस्थाहरू धेरै हुनुहुन्छ होइन, उहाँहरूमध्ये पनि अब विश्वास नेपालकै कुरा गरौँ किनभने आज विश्वास नेपालको कार्यक्रम भएको भएर। विश्वास नेपाल हामीसँग एकदमै क्लोजली कोअर्डिनेसनमा हुनुहुन्छ। उहाँहरू चाहिँ कस्तो भने कोअर्डिनेसन त सबैजना हुनुहुन्छ, तर उहाँहरू कोअर्डिनेसन चाहिँ कस्तो छ भनेदेखि अर्थपूर्ण, के अर्थमा भने उहाँहरूले कार्यक्रम सञ्चालन गर्नु पूर्व नै हामी कसरी अगाडि जाने भनेर हामीसँग कोअर्डिनेसनमा आउनुहुन्छ होइन। तर प्रायः जस्तो सङ्घ संस्थाहरूको ट्रेन्ड चाहिँ कस्तो छ भने कार्यक्रम सञ्चालन आफूले कार्यक्रम फिक्स गरिसकेपछि हामी यस्तो गर्दैछौँ भन्ने जानकारी त्यो जानकारीमूलक हुन्छ भने उहाँहरूको चाहिँ कार्यक्रम तर्जुमा गर्ने लेभलदेखि नै उहाँहरूको साथ हुन्छ, त्यो हामीसँग सँगसँगै कोअर्डिनेसन हुन्छ, त्यो एकदमै राम्रो कुरा लाग्छ मलाई। हिंसा र पीडा कम छ जहाँ शिक्षा छ, जहाँ शिक्षा कम छ त्यहाँ धेरै पीडा हुन्छ। पीडा हामी विश्वास नेपालले हामीले रिफर गर्छौँ कुनै पनि पीडित महिलाहरूलाई काउन्सिलिङको लागि, उहाँले लिनुहुन्छ, उहाँले कसरी एप्रिसिएट गर्नुहुन्छ त्यो कुराहरूलाई। पीडा कस्तो हुन्छ भने ज्वलन्त उदाहरण कालीमाटी महिला सेलमा जो कोही पनि आउन पाउनुहुन्छ तपाईँले हेर्न पाउनुहुन्छ, मेरो अधिकार के हो, मैले कुन क्राइटेरियामा मैले काम गर्नुपर्छ, मैले पाउने स्यालेरी के हो, मैले पाउनु पनि फेसिलिटी के हो, यो मैले काम गरेँ बापतको पहिला त्यो बुझ्नु जरुरी छ। पहिलो प्राथमिकता नै त्यो हो, हामीले पाउने अधिकार भनेको नै हाम्रो हामीले गरे बापतको पारिश्रमिक र हरेक कुराहरू पाउने कि त्यो पहिला हामीले बुझ्नु जरुरी छ। त्यसपछि अधिकार भनेको त सुरुवात राम्रो गरिसकेपछि पाउने अधिकार पनि बिस्तारै आफैले बुझ्दै जाने कुरा हो। विश्वास नेपालले दिन खोजेको कुरा पनि त्यही हो जस्तो लाग्छ। संरक्षण परियोजनाभन्दा अगाडिको परियोजनादेखि नै हामी सँगसँगै काम गरिरहेको एउटा संस्था हो र विश्वास नेपाललाई मैले अब गत वर्षको सोसल अडिट र अहिलेकै सोसल अडिटमा भन्ने हो भने पनि विश्वास नेपालले आफूमा भएको कमजोरीहरूलाई चाहिँ सबल बनाउँदै लैजानु भएको छ भनौँ न। सिकाइलाई चाहिँ उहाँले गल्तीलाई दोहोऱ्याउनु भएको छैन र सिकाइलाई चाहिँ उहाँले निरन्तरता दिनुभएको छ र उहाँहरू अझ सबल बन्दै गइराख्नु भएको चाहिँ देख्छु म। जस्तै अब उहाँहरूको जुन समन्वयको पाटो छ होइन, पहिलाको भन्दा अहिले झन् राम्रो भएर गएको छ। जुन चाहिँ सरकारी कार्यालय सरकारी सङ्घ संस्थाहरू हुन् वा गैर सरकारी सङ्घ संस्था हुन् वा प्राइभेट सेक्टर्स होइन, प्राइभेट सेक्टर्सहरूसँग पनि उहाँहरूले उत्तिकै समन्वय गरेर जानुभएको छ। त्यो कुरा चाहिँ मैले त्यसलाई राम्ररी नै राम्रो पक्षको रूपमा लिन चाहन्छु। सिसेकमा काम गर्ने सबै अर्गनाइजेसनहरूसँग नजिक रहेर काम गरिराखेका छौँ। यो सेक्टरमा काम गर्ने दिदीबहिनीहरू अझै पनि खुल्न अप्ठ्यारो माग्नुहुन्छ, अगाडि आउनुहुन्न, आफ्नो कुरा भन्न डराउनुहुन्छ कि समाज हेर्ने, किनभने सरकार समाज हेर्ने सोच नै नेगेटिभ भएको कुराहरूले उहाँहरू बाहिर आउन गर्नुहुन्छ। तर विश्वास नेपालले ती दिदीबहिनीहरूलाई आफ्नो स्टोरीहरू बाहिर ल्याउनलाई जसरी इम्पावर गरेका छ होइन, सबै नकारात्मक कुरा दुःखका रोएका कुरा मात्रै छैनन्, सफलताका कथाहरू पनि छन्। विश्वास नेपालले धेरै त्यस्ता दिदीबहिनीहरू जन्माएको छ जसलाई इम्पावर गरेर उनीहरूलाई आर्थिक रूपमा सशक्तिकरण गरेका छ। दर्शकवृन्द, हामीसँग नेपालमा पहिलो पटक भित्राएको प्रविधिबाट विद्यार्थीले कसरी दिउँसै जमिनमा बसेर खगोलीय विज्ञानका बारेमा जानकारी लिन सके त, यो विषयको रिपोर्ट बाँकी नै छ, तर अहिलेका लागि छोटो विश्राम। आयो चार से सात गुड़ो चार से सात, आयो चार से सात गुड़ो चार से सात, काठमंडू को गल्ली माँ टाटा चार से सात, माल भारी बोकने धेरे गल्ली गल्ली छिरने, जहां पनी लोड आन लोड करना मिले, आयो चार से सात। हर पर्दो किफायती र शक्तिशाली गाड़ी टाटा चार से सात मिनी ट्रक। रिलायबल डेभलपमेन्ट ब्याङ्कले ल्याएको छ 85 दिने मुद्दती बचतमा 8.5% ब्याज अफर। विशेषताहरू, न्यूनतम मजदात 5 लाख हुनुपर्ने, 85 दिनपछि एकमुष्ट ब्याज,
1100 भन्दा बढी एसिटी नेटवर्कबाट एटीएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा यो योजना सबै शाखाहरूबाट उपलब्ध छ रिलायबल डेभलपमेन्ट बैंक लिमिटेड रिलायबल फर प्रोग्रेस दर्शकवृन्द विश्रामपछि पुनः स्वागत छ विकसित मुलुकमा अन्तरिक्ष अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अन्तरिक्ष अवलोकन गर्न सकिन्छ यो कसरी सम्भव छ के देखे त आकाशमा दिउँसै विद्यार्थीहरूले यसबाट विद्यार्थीहरूले के सिके त आउनुहोस् हेरौँ यो रिपोर्ट खगोल विज्ञानका क्षेत्रमा मोबाइल प्लानेटोरियमको माध्यमबाट दिउँसै आकाशका तारा ग्रह नक्षत्र सौर्यमण्डलका बारेमा विद्यार्थीलाई जानकारी दिन इज्मा मिडिया एन्ड म्यानेजमेन्टको सहकार्यमा बागलुङको अम्बर आदर्श उच्च माविले एक कार्यक्रमको आयोजना गरेको छ इज्माले विद्यार्थीलाई समयानुकूल र व्यावहारिक शिक्षा दिन देखाएको खगोल विज्ञान सम्बन्धी प्रदर्शनीमा विद्यार्थीसँगै शिक्षक शिक्षिकाको उल्लेखनीय सहभागिता रहेको थियो खगोल विज्ञानका बारेमा कार्यक्रममा विश्वका विकसित मुलुकले विद्यार्थीमाझ प्रयोग गर्ने गरेको प्रविधि र सामग्री अम्बर आदर्श उच्च माविका विद्यार्थीमाझ इज्माले प्रस्तुत गर्दा उनीहरूले खगोल विज्ञानको विषयमा नयाँ कुरा जान्न पाएको बताएका छन् यो विद्यार्थीको लागि निकै प्रभावकारी छ यसले विद्यार्थीलाई प्र्याक्टिकल्ली नै नलेज दिन्छ थियोरिटिकली मात्र नभए प्र्याक्टिकल नलेज दिन्छ विद्यार्थीको क्षमता र उसको इच्छा चाहना यसबारे एकदम बढ्छ विभिन्न विद्यार्थीहरूले यस्तो अहिले आएको यो नयाँ टेक्नोलोजीबाट हेर्न पाउँदा उनीहरूलाई निकै रमाइ हुन्छ एकदम रमाइलो खालको अनुभूति हुन्छ अब यसले अब यो विद्यार्थीलाई खासै नलेज त थिएन यसको बारेमा तर यसबाट यो 3D उसबाट चाहिँ उनीहरूले विभिन्न प्लानेटको बारेमा के कस्तो हुन्छ र स्पेसमा विभिन्न प्लानेटको के कस्तो भूमिका हुन्छ र विभिन्न स्टारहरू प्लानेट यस्तो ग्रहहरूले के काम गर्छ भन्ने यसको बारेमा यिनीहरूले ज्ञान भयो मलाई अत्यन्त राम्रो लाग्यो किनभने पहिला हामीले किताबमा मात्रै पढिराखेको वास्तविकमा गएर भिडियोमा हेर्दाखेरि धेरै एक्सपिरियन्स भयो होइन जस्तो किताबमा मात्रै पढ्दाखेरि सिर्फ यो जस्तै होइन बुक स्पिलो जस्तै भयो तर चाहिँ बाहिर गएर भिडियोमा हेर्दाखेरि धेरै कुरा अनुभव गर्न पाइयो माइन्डले पनि बढी रूपमा क्याप्चर गर्यो जस्तै अहिले हामीले हेऱ्यो हाम्रो गुगल लुनार एक्सप्राइज भन्ने रहेछ अहिले गुगलले कम्पनीले अर्गनाइज गरेको जसले अब हाम्रो इन्डिभिजुअल रूपमा पहिला सबै गभर्मेन्टहरूले नासा गभर्मेन्टहरूले जस्तै हाम्रो मुनमा लगेर हाम्रो विशेष स्पेस क्राफ्टहरू लगेर स्टडी गरिरहेको थियो अनि इन्डिभिजुअल रूपमा नि इन्डिभिजुअलले पनि केही गरौँ भनेर उहाँहरूले प्राइज राख्नुभएको रहेछ जसले गर्दा हाम्रो त अहिले त बेस्ट फर्ममा छैनौँ हामी त अहिले जस्ट स्टडी गरिदियो तर पछि गएर हामीलाई पनि मोटिभेट हुन्छ कि नयाँ प्रविधिको माध्यमबाट तारा ग्रह नक्षत्र चन्द्रमा लगायतका खगोल पिण्डको जानकारी दिन आयोजना गरिएको कार्यक्रम विद्यार्थीका लागि निकै उपलब्धिमूलक भएको अम्बर आदर्श उच्च माविका प्राचार्य हेमन्त बहादुर थापा बताउनुहुन्छ आज हाम्रा विद्यार्थी भाइ बहिनीहरूले दैनिक जीवनमा पढ्ने गरेका र कतिपय कुराहरू अत्यन्त सैद्धान्तिक रूपमा मात्र पढ्ने गरेका काल्पनिक कुराहरू जस्ता लाग्ने कुराहरू प्रत्यक्ष रूपमा देखाउनु भयो आजको युग 21 शताब्दीको युग हामी पढाइलाई मात्र कुरा सैद्धान्तिक रटाइलाई मात्र लिनु हुँदैन पढाइ बुझाइ सिकाइ अत्यन्त व्यावहारिक र प्रयोगत्मक हुनुपर्छ भन्ने विश्वव्यापी मान्यता रहेको छ यसै परिप्रेक्ष्यमा यहाँहरूले हामी समक्ष लिएर प्रत्यक्ष रूपमा एस्ट्रोनोमी सम्बन्धी बिच प्रत्यक्ष रूपमा भित्र एउटा प्लानेटोरियमभित्र बसेर हेर्न पाउँदा अत्यन्तै खुसी लाग्यो ती काल्पनिक लाग्ने ती विषयवस्तुहरू साँच्चीकै हुन् यथार्थपरक छन् ती ठुल्ठुला वैज्ञानिकहरूले आविष्कार गरेका कुराहरू सत्य छन् भन्ने प्रत्यक्ष रूपमा पाउँदाखेरि हामी गौरवान्वित भएका छौँ र मलाई लाग्दछ हामी जति पनि विद्यार्थी भाइहरूले हेरे तीहरूले फुल्ली एन्टरटेन गरे उनीहरूले प्रयोगत्मक रूपमा यो सम्भव छ प्रसिद्ध बहुराष्ट्रिय कम्पनी लियो प्लानेटोरिय प्रणालीको साझेदारीमा नेपालमा अत्याधुनिक डिजिडोम र डिजिस्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी इज्माले कार्यक्रममा विद्यार्थी शिक्षकसँगै अभिभावकलाई खगोल विज्ञानका बारेमा प्रत्यक्ष नजिकबाट जानकारी गराएको अम्बर आदर्श उच्च माविका प्राचार्य हेमन्त बहादुर थापा बताउनुहुन्छ यो कार्यक्रमबाट हाम्रा भाइ बहिनीहरूले सानादेखि ठुला भाइ बहिनीहरूले त्यस्तै अभिभावकजीहरूले पनि यथेष्ट रूपमा अन्तरिक्ष भनेको के रहेछ ग्रह नक्षत्रहरूले हामीलाई कसरी प्रभाव पार्दोरहेछन् तिनीहरूको लोकेसन पृथ्वीको रोटेसनको कारणले गर्दा तिनीहरूको त्यो अवस्थितिमा आउने परिवर्तन कसरी हुन्छ भन्ने कौतूहलता थियो इभन ममा पनि म साइन्सको विद्यार्थी नभएको कारणले ममा पनि धेरै कौतूहलता थिए ती हो कि होइनन् ती त काल्पनिक कुरा हुन् जस्तो लाग्थ्यो तर यहाँहरूले जुन हिसाबले व्यावहारिक रूपमा प्रत्यक्ष रूपमा देखाउनु भयो त्यसबाट
म पर्सनली के सेटिस्फाई भएको छु भने ओभरअल इट्स बेस्ट अन फ्याक्ट. विद्यार्थीलाई रोचक ढंगले श्रव्य दृश्य सामग्रीको माध्यमबाट देखाइएको कार्यक्रम निकै प्रभावकारी भएको अमर आदर्श उच्च माविका शिक्षक प्रकाश पौडेल बताउनुहुन्छ. कार्यक्रम ज्यादै राम्रो लाग्यो. बच्चाहरूले स्टुडेन्टहरूले एकदमै इन्जोय पनि गरे र धेरै कुराहरू सिक्ने मौका पनि पाए र सायद नेपालमै हजुरले नयाँ गरेको जस्तो मलाई लाग्यो. म पनि एकदमै खुसी लाग्यो, रमाइलो लाग्यो कार्यक्रमहरू. विद्यार्थीहरूले चाहिँ जुन प्लानेट यस्तो हुन्छ, सोलर सिस्टम यस्तो हुन्छ भनेर चाहिँ किताबमा रट्ने मात्र काम गरिरहेको थियो. अहिले त्यसलाई चाहिँ 3D भ्यूमा चाहिँ हेर्दा त्यो छुट्टै मजा भएको र त्यसको रियालिटी के हो त, हामी कस्तो ठाउँमा छौँ, हाम्रो पृथ्वी अथवा सोलर सिस्टमको रोटेसन कस्तो छ, प्लानेट्सहरूको अवस्थिति कस्तो छ, तिनीहरूको चाहिँ रोटेसन रिभोल्युसनले चाहिँ कस्तो इफेक्ट्सहरू लिएर आएको छ भन्ने कुरा थाहा पाउन पाए. श्रव्य दृश्य सामग्री भएको हुनाले देखेर सुनेर भन्दा विद्यार्थीले देखेर अब्जर्भ गरेर धेरै कुरा सिक्ने मौका पाउँछ. खगोल विज्ञानका विषयमा विद्यार्थीलाई प्रयोगत्मक ज्ञान आवश्यक हुने हुँदा अन्य विद्यालयमा समेत इज्मा मिडिया एन्ड म्यानेजमेन्टले यस्तो कार्यक्रम पुर्याउनु पर्ने आवश्यकता छ. विकासका कुरा गर्ने यो कार्यक्रम भरोसा नेपाल र आइसिआरडीले उत्पादन गरेको हो. हाम्रो प्राथमिकतामा मात्र विकासका मुद्दा पर्छन्. तपाईँहरू पनि हामीलाई यस्ता मुद्दाहरू छन् भने जानकारी गराउन सक्नुहुनेछ. हवस् त, आजको कार्यक्रमबाट म लक्ष्मी श्रेष्ठसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्. नमस्ते. Sponsored by City Express Money Transfer. Tata 407 Mini Truck.